सुनिल टीच नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिला सब्स्क्राइब गर्नुहोस्। त्यसपश्चात हरेक भिडियोको ताजा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईहरूले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नुहोला। नमस्कार एवं हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई तपाईहरुकै युट्युब च्यानल सुनिल टीच नेपालमा। सुनिल टीच नेपाल युट्युब च्यानलको आजको यस नयाँ भिडियोमा म तपाईलाई सिकाउँदै छु कसरी फेसबुकको युजर नेम चेन्ज गर्ने त। यद्यपि तपाईको युजर नेम फरक छ या तपाईको युजर नेम इंग्लिशमा छ र त्यसलाई चाहिँ तपाईले नेपालीमा चेन्ज गर्न चाहनुहुन्छ या तपाईको युजर नेम नेपालीमा छ या त्यसलाई चाहिँ इंग्लिशमा चेन्ज गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईको लागि विशेष रहेको छ। एकदमै तपाईले सजिलै तपाईको फेसबुकको युजर नेम चेन्ज गर्न सक्नुहुन्छ यो तरिकाबाट। र यस भिडियोलाई तपाईले स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने तपाईले सजिलै तपाईको फेसबुक आईडीको युजर नेम चेन्ज गर्न सक्नुहुन्छ। यतिबेला म तपाईलाई ढिलो नगरिकन युजर नेम चेन्ज गर्ने तरिका सिकाउन गइरहेको छु। सर्वप्रथम यस भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोला, शेयर गर्नुहोला र यस युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने तलपट्टि रातो अक्षरमा सब्स्क्राइब लेखेको छ त्यसमा क्लिक गरी सँगै आउने अलको नोटिफिकेसनमा पनि क्लिक गर्न नभुल्नुहोला। यतिबेला म तपाईलाई ढिलो नगरिकन ट्रिक तर्फ नै लान चाहन्छु। सर्वप्रथम तपाईले चाहिँ ओपन गर्नुपर्ने हुन्छ तपाईको फेसबुक। यतिबेला चाहिँ म ओपन गर्न गइरहेको छु फेसबुक। आफ्नो फेसबुक लाइट एप्लिकेसनबाट या तपाईले जुनसुकैबाट पनि तपाईले ओपन गर्न सक्नुहुनेछ। यतिबेला चाहिँ मैले यहाँनिर ओपन गरिसकेको छु, देख्न सक्नुहुनेछ। र अब चाहिँ तपाईले यहाँनिर तपाईसँग चाहिँ फेसबुक ओपन गरे पश्चात चाहिँ तपाईसँग चाहिँ यस्तो इन्टरफेस आउनेछ। र सर्वप्रथम तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तीनवटा माइनस रहेको छ यो छैठो अप्सनमा, यसमा चाहिँ क्लिक गर्नुहोला। यतिबेला चाहिँ यसमा क्लिक गरे पश्चात चाहिँ तपाईसँग चाहिँ यस्तो इन्टरफेस आउँछ, देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। र यहाँनिरबाट तपाईले भने सेटिङ भन्ने अप्सन चाहिँ खोज्नुपर्ने हुन्छ। यतिबेला चाहिँ यहाँनिरबाट म चाहिँ सेटिङ भन्ने अप्सन चाहिँ खोज्न गइरहेको छु। तपाईले चाहिँ सेटिङ भन्ने अप्सनलाई चाहिँ खोज्नु होला। यतिबेला देख्न सक्नुहुन्छ यहाँनिर रहेको छ सेटिङ भन्ने अप्सन, यसमा चाहिँ क्लिक गर्नु होला। यतिबेला चाहिँ सिम्पली यसमा क्लिक गरे पश्चात चाहिँ तपाईले यहाँनिरबाट पर्सनल इन्फर्मेसन भन्ने अप्सन चाहिँ खोज्नुपर्ने हुन्छ। यतिबेला चाहिँ म यहाँनिरबाट तपाईलाई पर्सनल इन्फर्मेसन भन्ने अप्सन चाहिँ खोजेर देखाउँदैछु। यतिबेला देख्न सक्नुहुन्छ पर्सनल इन्फर्मेसन भन्ने अप्सन चाहिँ फर्स्टमा नि आउँछ, देख्न सक्नुहुन्छ अपडेट योर नेम, फोन नम्बर्स एन्ड इमेल एड्रेस भनेर लेखेको छ। यहाँनिर चाहिँ तपाईले क्लिक गर्नु होला। यहाँनिर तपाईले क्लिक गरे पश्चात चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ मेरो चाहिँ पर्सनल इन्फर्मेसन यहाँनिर आइसकेको छ, नेम। अब म चाहिँ यसको चाहिँ नाम चाहिँ चेन्ज गर्न गइरहेको छु फेसबुक आईडीको। यतिबेला चाहिँ मेरो फेसबुक आईडीको नाम रहेको छ नेपालीमा सुनिल कुमार केसी रहेको छ। यसलाई चाहिँ मैले इंग्लिशमा चेन्ज गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ यसलाई चाहिँ म चाहिँ यहाँनिर ब्याक गर्छु। र तपाईले चाहिँ एउटा कुरा ख्याल गर्नुपर्ने हुन्छ। तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ इफ यु चेन्ज योर नेम अन फेसबुक यु क्यान चेन्ज इट अगेन फर 60 डेज, डोन्ट एड एन एनी युजुअल क्यापिटलाइजेसन एन्ड प्युनिक्सन र क्यारेक्टर अफ र्यान्डम वर्ड्स भनेर यहाँनिर लेखेको छ। देख्न सक्नुहुन्छ यो चाहिँ तपाईले 60 डेज भन्दा तपाईले चाहिँ अब एकचोटि चेन्ज गरे पश्चात चाहिँ तपाईले 2 महिनापछि बल्ल अर्को नाम चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। या तपाईले अर्को राख्नु पर्यो या चेन्ज गर्नु पर्यो भने त्यसरी चाहिँ तपाईले अर्को 60 दिन पश्चात चाहिँ तपाईले चेन्ज गर्न मिल्छ। र यहाँनिर देख्न सक्नुहुन्छ फर्स्ट नेम लेखेको छ, यहाँनिर चाहिँ मैले इंग्लिशमा आफ्नो फर्स्ट नेम राख्छु यतिबेला। र यहाँनिर रहेको छ सेकेन्ड नेम भनेको छ, यसै गरी चाहिँ सेकेन्ड नेममा चाहिँ मैले आफ्नो मिडल कास्ट राख्छु र त्यसै गरी चाहिँ यहाँनिर लास्टमा चाहिँ आफ्नो कास्ट राख्छु। यसरी देख्न सक्नुहुनेछ मैले चाहिँ यतिबेला राखिसकेको छु। अब चाहिँ यसलाई चाहिँ तपाईले सिम्पली सेभ गर्ने हो। राखे पश्चात चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ रिभ्यू चेन्ज भनेर यहाँनिर लेखेको छ र यसलाई चाहिँ तपाईले यहाँनिर क्लिक गरिदिनुस्। अब चाहिँ यहाँनिर यहाँनिर तपाईले पासपोर्ट दिनुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईले आफ्नो पासपोर्ट दिन सक्नुहुन्छ। यतिबेला चाहिँ यहाँनिरबाट म आफ्नो पासपोर्ट चाहिँ यहाँनिर दिन गइरहेको छु। यति बेला तपाईले चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ तपाईको रिभ्यूको लागि गएको छ। रिभ्यूको तपाईले आधी एक घण्टा भित्रमा चाहिँ तपाईको नेम चाहिँ अटोमेटिकली यसरी तपाईको चेन्ज हुनेछ। साथीहरु तपाईले यसरी सजिलै तपाईले चेन्ज गर्न सक्नुहुन्छ। तपाईले पासवर्ड हानेर रिभ्यूमा क्लिक गरे पश्चात तपाईले पासवर्ड हाने पश्चातको तपाईले चाहिँ त्यो चाहिँ अटोमेटिकली तपाईको पासवर्ड राइट भयो भने तपाईको चाहिँ नेम चाहिँ तपाईको एक आधी घण्टामा चाहिँ तपाईको नेम चाहिँ चेन्ज हुन्छ साथीहरु। यसै गरी चाहिँ तपाईले सजिलै तपाईको फेसबुक युजर नेम चाहिँ चेन्ज गर्न सक्नुहुनेछ साथीहरु। तपाईको लागि यो एकदमै सजिलो ट्रिक रहेको छ। र तपाईले यो भिडियो कस्तो लाग्यो, यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, शेयर गर्नुहोला। र तपाईले कस्तो भिडियो चाहिन्छ त्यस्तै भिडियो चाहिन्छ भने तपाईले खोजे जस्तो भिडियो चाहिन्छ भने यस भिडियोको तलपट्टि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, या तपाईले चाहिँ यस भिडियोको तलपट्टि डिस्क्रिप्सनमा लिंक रहेको छ इन्स्टाग्रामको, तपाईले त्यही इन्स्टाग्राममा आएर चाहिँ मलाई फलो गरेर चाहिँ तपाईले मेसेज पनि गर्न सक्नुहुनेछ। यस्तो ट्रिक चाहियो, यो हेल्प चाहियो मलाई भनेर भन्न सक्नुहुन्छ। मैले चाहिँ त्यही अनुसार तपाईलाई चाहिँ हेल्प गर्नेछु। हस् साथीहरु तपाईसँग चाहिँ नेक्स्ट अनि बेस्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने सुनिल टीच नेपाल युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसी पनि ओझेल पर्छु। हस् नमस्कार, तपाईको बाँकी पल शुभ रहोस्। जय नेपाल।